नमस्कार, हामी बाइलाइनबाट संसार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। तपाईँलाई दैनिक कति लिटर पानी चाहिन्छ? सरसफाइ नीति अनुसार ग्रामीण भेगमा एक व्यक्तिलाई दैनिक 45 लिटर पानी चाहिन्छ, सहरी क्षेत्रमा दैनिक 120 लिटर पानी चाहिन्छ। अब तपाईँ आफै भन्नुहोस् त, के पानीको मापदण्ड तपाईँ हाम्रो जीवनमा पुरा भइरहेको छ? हो, 120 लिटर पानी दैनिक पाइए त हामी पौडी नै खेल्थ्यौँ, हप्तामा पनि नपाउने स्थिति छ। जनसङ्ख्याको कुरा गर्ने हो भने 88% नागरिकलाई खाने पानीको पहुँच भनिएको छ। अब 12% मात्रै पानी पाउन बाँकी छ। नेपालको संविधानको धारा 35(4)ले प्रत्येक नागरिकलाई स्वच्छ खाने पानी तथा सरसफाइमा पहुँचको हक सुनिश्चित गरेको छ। आगामी 3 वर्षभित्र 94% र 5 वर्षमा 100% जनसङ्ख्यालाई आधारभूत खानेपानीको पहुँचमा पुर्याउने लक्ष्य छ। आगामी 2 वर्षमा उच्च मध्यम स्तरको खानेपानी सेवाको पहुँच 20%-37%मा पुर्याउने सरकारी लक्ष्य छ। खानेपानी सुनिश्चितताका लागि तिनवटै सरकारलाई अधिकार बाँडफाँड गरिएको छ। सङ्घीय सरकारले हिमाली क्षेत्रमा 5,000 जनसङ्ख्या, पहाडी क्षेत्रमा 10,000 र तराई क्षेत्रमा 30,000 जनसङ्ख्या लाभान्वित हुने खानेपानी आयोजना निर्माण गर्ने र योभन्दा कम जनसङ्ख्या भएका क्षेत्रका आयोजना प्रदेश सरकारले निर्माण गर्नेछ भने स्थानीय तहले मर्मत सम्भारको काम गर्नेछ। तर हाम्रा गाउँघरका खानेपानी आयोजना कस्ता छन्? अछामको उदाहरण देखाउँछौँ आज तपाईँलाई। अछामका 10 स्थानीय तहका विभिन्न वडाका स्थानीय खानेपानीको हाहाकार हुँदा घन्टौँ पैदल यात्रा गरेर खानेपानी जोहो गरिरहेका छन्। जिल्लाको रामारोशन गाउँपालिका वडा नम्बर 5 स्थित नेटाकोट, सल्लिसैन, दमाईबाडा र दासबाडा लगायतका दलित बस्तीको खानेपानी समस्या समाधानका लागि 2052 सालमै खानेपानी आयोजना सुरु भएको हो। तर कागजमा पुरा भयो, बस्तीमा पानी अभाव भइरह्यो। पैया धारा पानी जल्ली गाखेत लड्कली, ज्वरो आया पनिरल्ली बलाग्या लड्कली। अछामको रामारोशन गाउँपालिका 5 खानेपानी समस्या भएपछि गिज्याउँदै गाइने गीत हो यो। यस गाउँका स्थानीय यस गीतसँग परिचित छन्। पानी पिउन, खाना पकाउन, लुगा धुन र अन्य सरसफाइका कामका लागि पनि पानी अति आवश्यक छ। यो मानव बस्तीको महत्त्वपूर्ण पूर्वाधार हो। तर अछामका 10 स्थानीय तहका विभिन्न वडाका स्थानीयहरू खानेपानीको हाहाकार हुँदा घन्टौँ पैदल यात्रा गरेर खानेपानीको जोहो गरिरहेका छन्। जिल्लाको रामारोशन गाउँपालिका 5 स्थित नेटाकोट, सल्लिसैन, दमाईवाडा र दासवाडा लगायतका दलित बस्तीको खानेपानी समस्या समाधानका लागि 2052 सालमा पहिलो पटक खानेपानी आयोजना सुरु गरिएको थियो। त्यतिखेर नेटाको तल्लो बस्ती अर्थात् गाउँ बस्ने लालबहादुर साउद खानेपानीको अध्यक्ष थिए। खानेपानी आयोजना सम्पन्न भयो, पानी आयो, तर धेरै समय चलेन। माटोले पुरिएको पाइप बाटोमा खोल्न थालियो। खोलिएको स्थानमा मानिसले पाइप फुटाइदिए। केही वर्ष नपुग्दै संरचना नै बिग्रियो, खानेपानीको पुरानै समस्या दोहोरियो। यसपछि सुरु भयो पानीमाथि राजनीति। हरेक वर्ष बजेट आयो, खर्च भयो, तर पानी आएन। चुनाव आउँदा आश्वासन आयो, जनताले सुने, बजेट आए नआएको थाहै पाएनन्। समस्या अझै जिउका त्यो छ। सब नेता भन्छन् पानी दिन्छौँ, महिलाका दुःख पीडा अब धेकेका छन्। हामीले हाम्रो चुनाव बेला जिता भन्छन्, अब हामीले जितायौँ सर, अब आजभोलि हामी रोडमा बसेका छौँ। पानी ल्याउँदाखेरि अब सुक्खाको धारा भन्छन्, तुम्रा नेता के का लागि जिताएका, पानी किन दिइन, हाम्रै धारा आउँछ आउँछ भन्छन् ती। त्यतिखेरि पनि हामी बच्चाका लुगा धुने, हामीले केटाकेटीका स्कुल जाँदाखेरि लुगा धुने पानी पाएका छैन, आफूले पिने पानी पाएका छैन, हात मुख सफार्ने पानी पाएका छैन सर, के गर्ने? यति त नानो पानी आउँछ र पनि लडालुमा त भैँसी आफूले खाने पानी पाएको छैन, भैँसीलाई त भन्नै छैन। लुगा नुहाउनु धुवाउनु भन्नु त अब त्यो त पछाडिकै कुरा हो सर। केहीले सुनेका छन् फेरि बजेट आउँछ। गाविसले पनि हरेक वर्ष बजेट दिने गरेको थियो, तर त्यसको कार्यान्वयन देखिएको छैन। स्थानीयलाई जानकारी पनि छैन, पानी ल्याइदिन्छौँ भन्ने मात्रै सुनेका छन्। पानी आएको देखेका छैनन्। वर्षमा 2-4 महिना आइहाले पनि धारामा झगडा पार्न, मान्छेहरूको समय बर्बाद पार्न ल्याए जस्तै लाग्छ।
एकदम गम्भीर छ पानी भन्ने सोधै छैन, तर सानो कुवा छ, कुवामा डुब्छ, त्यही पनि कसरा हुन्छ पानी, एकदम लास्ट फोहोर हुन्छ, त्यही पानी पिनुपर्ने अवस्था छ, पानी भन्ने सुन्दै छैन, अनि कसैले पनि ल्याउनु सकेका छैनन् पानी भन्छन्, सबै ल्याउँछौँ, अब हामीलाई जिताउनु अहिलेको नेताले भने अघिल्लोचोटिको त्यस्तै भन्छन्, कुनै काङ्ग्रेस माओवादी होस् कङ्ग्रेस्ट होस् जो पनि होस् भन्ने सबै छन्, ल्याउनेवाला कोही छैन पानी, रोपेपछि आउँछ पानी हुन्छन् उनीहरू, आउँछ पानी ढुक्कु बस्नु तपाईँ, पानी अब आउँछ पिना पखाल्ने पानी आउँछ भन्ने मात्रै हो आउने। खाने पानीकै अभावका कारण नजिकै रहेको यशोदा माध्यमिक विद्यालयका विद्यार्थीहरू जङ्गलमा गएर दिसा पिसाब गर्न बाध्य छन्। पिउने पानीका लागि उनीहरू नजिकैका पसलमा गएर मागेर खाने गरेका छन्। विद्यालयमा टोयलेट बनेका छन्, तर पानीकै अभावले सञ्चालनमा ल्याउन सकेका छैनन्। स्थानीय निर्वाचन ताका खानेपानी नै आफ्नो राजनीतिक एजेन्डा बनाएर चुनाव जितेका वडा अध्यक्षले नै अझै आश्वासन दिइरहेका छन्। आफ्नो घर घरमा धारा पुर्याउने अभियान सफल पार्न भन्दै थुप्रै आयोजनाहरूको नाम श्रृङ्खलाबद्ध रूपमा सुनाउँछन् वडा अध्यक्ष। अब चुनावको बेला मात्रै नभई हामीले चुनाव जितेको झन्डै झन्डै करिब 3 वर्ष हुन लागेको छ। 3 वर्षभित्रको कार्यकालमा हामीले के कति कामहरू गऱ्यौँ र त्यो काम गर्दाखेरि कति सहज र कति अड्भ्यारो भयो भन्ने कुराहरूमा पनि हामी एकदम विज्ञ भएका छौँ। इतिहासको अनुसरण गर्ने, वर्तमानको विश्लेषण गर्ने र भविष्यको मार्गदर्शन क्लियर गर्ने भन्ने जुन कुराहरू छ हामीले इतिहासको अनुसरण गर्दाखेरि म जन्मेदेखि अहिलेसम्म म बस्ने टोल लगायतका केही टोलहरू अहिले पनि हामीले राम्रोसँग पानी पिउन पाएका छैनौँ। तर कारण के छ भने हाम्रो बस्तीमा खाने पानीको मुहान नजिक नभएको कारणले हामी एउटा भूगोलको रूपमा ठगिएका छौँ, त्यो भएर हामी पछाडि पढेका हौँ। र अर्को हाम्रो त्यो बस्तीमा पानी ल्याउनका लागि धेरै टाढा मुहान हुने अनि तपाईँको त्यसको सरकारवाला सङ्घ संस्था र केही सरकारवालाहरूलाई काम गर्दाखेरि बजेटको अभाव पर्ने भए हुनाले अब गत वर्ष हामीले प्रदेश सरकारसँग एउटा अनुरोध गऱ्यौँ र अरूहरूसँग अनुरोध गर्दाखेरि यो काला खोला भन्ने ठाउँको पानी 90 mmको पाइप हालेर लगभग हाम्रो वडा कार्यालयको नजिक नजिकसम्म आइसकेको छ र त्यहाँदेखि अहिले लगभग उसरी तपाईँको अन्दाज 2 किलोमिटरसम्म 1.5 किलोमिटरसँग मात्रै गाउँ पुग्न बाँकी छ र अहिलेको यो वर्ष फेरि बजेटिङ भएको छ। अब हामी एकदम आशामा छौँ, अब जनताले खाने पानी पाउँछ, एउटा विकल्प त्यो छ। लक्ष्मण परियारलाई थाहा छ अब बजेट आउन मुस्किल छ, किनकि खाने पानी मन्त्रालयमा घर घरमा खानेपानीको धारा पुगेको तथ्याङ्क लिएर बसेको छ। यो रामानुसन गाउँपालिकाकै पुरानो सुरत केन्द्र विद्यालय भएको ठाउँ हो जहाँ अहिले पहिलाको उच्च माओवी र अहिले माओवीमा परिणत भएको छ। त्यो विद्यालयबाट पटक पटक मलाई त्यहाँका विद्यार्थी भाइ बहिनीहरूले आह्वान गरेका छन् पानीको विषयमा र तत्कालीन अहिले फेरि त्यो पानी आउँदैसँग हामीले जन्ती बिसाउने भन्ने ठाउँमा RBWRMPसँग हामीले सहजीकरण गरेर वडाको तर्फबाट र गाउँपालिकाको तर्फबाट फेरि छिटोभन्दा छिटो रामारसुन गाउँपालिका वडा नम्बर 5 को सल्युसन टोल र अनि तल नेटाकोटलाई कम्तीमा 8-10 धारा भए पनि थाई रूपमा थाई पानी ल्याइदिनु पर्यो भन्ने हामीले एउटा त्यसको DPR तयार गरेका छौँ र डिटेल सर्वे पनि भइसकेको छ र अब त्यसको लागि केही केही ठाउँमा फलामे पाइपहरू हाल्नु पर्ने त्यो पनि हामीले त्यसको पुरै ओरिएन्टेसनसहित अब हामी यो बैसाखबाट काम सुरु गर्छौँ भन्ने एउटा त्यो भएको छ। र अर्को ब्यागले बृहत ब्यागले खाने पानी भन्ने छ हाम्रो रसुनको उसमा त्यहाँ तपाईँको एउटा तपाईँको के अरे पर्यटकीय क्षेत्रको DPR तयार गर्ने उसमा विज्ञहरूलाई लगेर हामीले त्यो पानीको खान मिल्ने अन्न मिल्ने GPS सहित अब हामी त पानी भने त्यत्तिकै पनि खाइहाल्छौँ तर खाने पानीमा पनि कुनै पानी खान मिल्ने र नमिल्ने खालको हुँदो रहेछ अनि सबैभन्दा सफा पानी भनेको ब्याग्लेको पानी छ, त्यो पानी खाँदा उपयुक्त छ, त्यति धेरै राम्रो छ भन्ने खालको रिपोर्ट आएको छ र अहिले सङ्घ सरकारले 50 लाख हाल्नु पठाएको छ त्यो पानीको लागि। खाने पानी आयोजनाको नेतृत्व स्वयं पीडितले गर्न नपाउँदा समस्या आएको सबैलाई थाहा छ, तर उपभोक्ता समिति अध्यक्ष अरूलाई बनाएर परियार कोषाध्यक्षको रूपमा रहनुको अर्थ के हो स्थानीयले प्रश्न उठाएका छन्। आयोजना सफल नहुनुमा पनि नेतृत्वकै कमजोरी हो भन्ने स्थानीयको आरोप छ। पैयाधारा पानी जाली गाँखेत लड्कली ज्वरो आया पढी रली ब लाग्या लड्कली अछामको रामा रोशनमा खाने पानी समस्या भएपछि गिज्याउँदै यस्तो गीत गाइन्छ अचेल। यो गीतले 3 सरकारलाई पनि गिजाइरहेको छ। थप चर्चा अघि विश्राम।
अछामको रामा रोशनको खानेपानी आयोजना पुननिर्माणका लागि सङ्घीय निर्वाचनपछि मात्र 2074 सङ्घीय सरकारको 45 लाख रुपियाँ र प्रदेश सरकारको 25 लाख रुपियाँसहित खानेपानी निर्माणका लागि लाखौँ रुपियाँ बजेट विनियोजन गरियो। पुननिर्माण थालियो तर बजेट पुगेन। बजेट नपुगेपछि पानी त पुग्दै पुगेन। 2075 पुनः बजेटिङ भयो, काम थालियो, हल्ला गरियो, प्रतिवेदनमा काम गरेको देखाइयो, बजेट आएन, पानी पनि आएन। रामा रोशनको खानेपानी आयोजना पुननिर्माणका लागि सङ्घीय निर्वाचनपछि मात्रै 2074 सङ्घीय सरकारको 45 लाख रुपियाँ र प्रदेश सरकारको 25 लाख रुपियाँ सहित खानेपानी पुननिर्माणका लागि 65 लाख रुपियाँ बजेट विनियोजन गरियो। पुननिर्माण थालियो तर पनि पुगेन। त्यसपछि 2075 पुनः बजेटिङ भयो, काम थालियो, हल्ला गरियो, प्रतिवेदनमा काम गरेको देखाइयो, बजेट आएन। 2076 असारमा 35 लाख रुपियाँ पुनः प्रदेश सरकारले विनियोजन गरेको छ। यतिका महिनासम्म मौन बसिरहेका उपभोक्ता समितिहरू जनता टेलिभिजनमा समाचार बजेपछि जुलाले दैनिक 500 ज्याला तोकेको भए पनि दैनिक 166.66 रुपियाँ दिएर पुनः निर्माणको काम थालिएको छ। तर समस्या भने जटिल बन्दै गएको छ। 20-25 घरधुरीलाई मात्र हुने गरेर चाहिँ त्यो सर्वे गरिएको त्यति बेला र पछिल्लो समयमा चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ प्रशस्त चाहिएको डिमान्डमा चाहिँ पानी उपलब्ध नभएको हुनाले हामीले बगली खानेपानीलाई चाहिँ अहिले सर्वेक्षण गरेर चाहिँ त्यसलाई डिपिआरमा पनि दिइसकेका छौँ। केही भूभाग चाहिँ अहिले प्रदेशले पनि गरिराखेको छ। प्रदेशको पनि अब यतापट्टिबाट केही भूभागमा चाहिँ खानेपानी कुन हो अब मैले ठ्याक्कै त्यो यकिन गर्न सकिनँ। जे होस् त्यहाँ अर्को पनि खानेपानी प्रदेशबाट पनि भइरहेको र यतापट्टि बगली खानेपानीबाट हामीले चाहिँ अर्को सर्वेक्षण गरेर त्यहाँ डिपिआरको तयारीमा हुनुहुन्छ। अहिले खानेपानीको समस्या रामा रोशनको नेटाकोट, सल्लिसैन, दमाईवाडा, दासवाडा र तडी गैरामा मात्र छ। तर यो बढ्दै जाने खतरा पनि बढिरहेको छ। जथाभावी रूपमा डोजर चलाएर खनिएका सडक र वन विनाशले पानीको मूल स्रोत मानिने रामा रोशन क्षेत्रका तालहरू सुक्दै जान थालेका छन्। यसको व्यवस्थापनका लागि पनि गाउँपालिकाले चालु आर्थिक वर्षमा 30 लाख डुङ्गा सञ्चालन गर्न, 5 लाख वातावरण संरक्षण र 20 लाख पर्यटन प्रबन्धनका लागि छुट्याएको छ। यसै गरी खानेपानीबाट जिल्लाको मङ्गलसेन नगरपालिकाको वडा नम्बर 6 ठुला चैन, वडा नम्बर 12 बान्नातोली र वडा नम्बर 14 कालागाउँ गरेर 4 वडाका विभिन्न क्षेत्र प्रभावित छन्। पञ्चदेवल विनायकका 3 वडा र साफे बगर नगरपालिकाका 4 वडा वञ्चित छन्। त्यस क्षेत्रका बासिन्दा पानीका मुहान सुकेपछि कुवा र खोला नालाको फोहोर पानी पिउन बाध्य छन्। बिहान 4 बजेबाटै स्थानीय पानीको लाइन बसेर पानी थाप्ने गरेका छन्। हाल सुदूरपश्चिम प्रदेशमा 57 आयोजना प्रदेशमा र 19 अछाम जिल्लामा आयोजना सञ्चालित छन्। हामीले चाहिँ हेर्दाखेरि 6 LPS जति चाहिँ मोटामोटी रूपमा चाहिँ लिएको होइन। अब त्यो डिपिआरको बेला पनि अब उनीहरूले चाहिँ अब निकाल्छन् त्यो अब एकिन ठ्याक्कै यति भनेर चाहिँ अहिले हामीले चाहिँ त्यति भएन। जे होस् 6 LPS जति चाहिँ अब 60 चाहिँ तपाईँको डिमान्ड राख्दाखेरि चाहिँ होइन 6 LPS जति चाहिँ हामीले चाहिँ अहिले त्यति बेला चाहिँ उयो गरेका थियौँ। जनसङ्ख्या चाहिँ 5000 अलिक माथि नै गरेर त्यसरी चाहिँ हाम्रो अब क्राइटेरियाभित्र राखेर सबैलाई चाहिँ प्रशस्त नभएको हुनाले यो आवश्यकता भएको हुनाले मैले चाहिँ त्यहाँ चाहिँ डिपिआरको लागि पठाएको छु। यो हाम्रो धनगढी स्थित सङ्घीय खानेपानी तथा डल व्यवस्थापन आयोजनाले पहिला साबिको सेती अञ्चलको 5 जिल्लाहरू कैलाली, बझाङ, बाजुरा, डोटी, अछाम यस कार्यालयले यहाँबाट चाहिँ यति आयोजनाहरू यी 5 जिल्लाको आयोजनाहरू हेर्छ। यसको कार्यक्षेत्र 5 जिल्ला हो र यसबाट हाम्रो हाललाई यस खाने सङ्घीय खानेपानी आयोजना अन्तर्गत सबै 5 जिल्लामा कैलाली लगायत सबै जिल्लामा 65 आयोजनाहरू छन्। त्यसमध्येमा धेरै आयोजनाहरू कमसेकम 40 आयोजना जति हाम्रो चाहिँ नै फिजिबिलिटी सर्वे गरी डिपिआर तयार गर्ने कार्यक्रम रहेको र 20-25 आयोजना जति लगभग 25 आयोजना जति कार्यान्वयन हुने र होइन अनगोइङ प्रोजेक्ट सञ्चालित चाहिँ यो वर्ष सम्पन्न हुने होइन केही कार्यक्रम अनुसार बजेट अनुसार केही कार्यान्वयन लैजाने आयोजनाहरू पनि छन्।
जिल्लाकै बानीगढी जयगढ गाउँपालिकाका 6 वटा खानेपानीबाट वञ्चित छन्। मुख्य गरी जयगढ बजार र बिरखम्म टोलमा पानीको समस्या जटिल बन्दै गएको छ। प्रदेश सरकारले भने यहाँको समस्या समाधान गर्न दर्जनौ आयोजना सञ्चालन गरेको छ। एउटा योजना चाहिँ टिपाइएको होइन, हाम्रो सँगै खानेपानीमा चाहिँ योजना टिपाइएको, तर त्यहाँबाट चाहिँ डिपिआरको लागि टोली चाहिँ पठाइएको, तर उसले डिपिआर गर्दाखेरि चाहिँ अब त्यहाँको उपभोक्ताहरूले चाहिँ थाहा नपाएर अब यति मात्र एउटा सीमित चाहिँ ठाउँलाई मात्र चाहिँ त्यो सर्वे गराएर अनि त्यही खानेपानी हो कि भन्ने उनीहरूको सोचै, तर माथि चाहिँ अब पछि चाहिँ रामा रोशन गाउँपालिका भनेर चाहिँ पुरै त्यो ओडालाई चाहिँ आएको हुनाले उनीहरूले चाहिँ त्यो सम्पन्न भइसकेको, तर उताको रेकर्डमा चाहिँ सम्पन्न भएको देखियो, यता चाहिँ आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ पर्टिकुलर सीमित क्षेत्रलाई मात्रै सर्वे गराएर पठाएको हुनाले चाहिँ त्यस्तो अवस्था भएको। यसमा अब गत वर्षको जो हाम्रो यहाँ पहिलेदेखि नै खानेपानी धर विकास अन्तर्गतको खानेपानी डिभिजन कार्यालय अन्तर्गतका आयोजनाहरू थियो, त्यो यहाँको प्रदेश डिभिजन कार्यालयले हेर्छ। गत वर्ष त्यही केही डिभिजन कार्यालयहरूमा बाट सञ्चालित आयोजना पनि हाम्रो सङ्घीय खानेपानीले बाट जाने कार्यान्वयन हुने भनेर पनि त्यो बजेट विनियोजन भएको थियो। पछि अहिले यो पछिल्लो समयमा केही आयोजना धेरैजसो आयोजनाहरू डिभिजन प्रदेश डिभिजनले नै हेर्ने र यहाँ चाहिने केही मात्रामा जस्तै बझाङमा 7 वटा बझाङमा चाहिने 7 वटा योजना, यो कैलालीमा 8 वटा योजना, अब जस्तै बाजुरामा एउटा, डोटीमा 2-3 वटा गरेर ती आयोजनाहरू मात्रै कार्यान्वयन हुने भनेर अहिले आयोजनाहरू छुट्याएर आएको अवस्था छ। सङ्घीय सरकारले आगामी 3 वर्षमा 100% नागरिकमा आधारभूत खानेपानी सेवा पुर्याउने लक्ष्य अनुसार 854 वटा खानेपानी आयोजना सञ्चालनमा छ, जसमा खानेपानी मन्त्रालय अन्तर्गत 397 र प्रदेश सरकार अन्तर्गत 4057 खानेपानीका आयोजना निर्माणाधीन अवस्थामा छन्। सबै आयोजना समयमै सम्पन्न भएमा सन् 2030 सम्ममा लक्ष्य हासिल गर्ने योजना रहेको छ। दलित बस्तीमा लाखौं रुपियाँ बजेट, वर्षौंदेखि बजेट कनिका छरे झैं छरिएको छ, तर योजना साकार भएको छैन। थप चर्चा अघि विश्राम। सङ्घीय सरकारले आर्थिक वर्ष 2075-76 12057 खानेपानी आयोजना प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। अघिल्लो आर्थिक वर्षमा 80,58,77,000 रुपियाँ बजेटका 611 आयोजना प्रदेश सरकारलाई हस्तान्तरण गरिएको छ। विभिन्न विकसित राष्ट्रले अन्तर्राष्ट्रिय सहायताका रूपमा नेपाललाई 151.04 मिलियन अमेरिकी डलर सन् 2011 2016 सम्ममा सहयोग गरेका छन्। तर किन खानेपानी सधैँ अभाव? केन्द्रीय तथ्याङ्क विभागका अनुसार 88.2% जनसङ्ख्या आधारभूत खानेपानीको पहुँचमा छ, 12% नागरिक आधारभूत खानेपानीबाट वञ्चित छन्। यो खानेपानी तथा ढल निकास विभागले तयार पारेको पछिल्लो तथ्याङ्क हो। यस्तै आर्थिक सर्वेक्षण 2074-75 अनुसार गत वर्षसम्म 87.9% जनसङ्ख्यामा आधारभूत खानेपानी पुगेकामा आर्थिक वर्ष 2075-76 0.5% जनसङ्ख्यामा आधारभूत खानेपानीको पहुँच पुगेको तथ्याङ्क छ। तर पहाडमा पानीका मूल सुक्दै जानु र तराईमा भूमिगत पानीको स्रोतको कमी चुनौती बनिरहेको छ। उच्च मध्यम स्तरको खानेपानीको पहुँच न्यून अवस्थामा छ। विभागको तथ्याङ्क अनुसार 20% जनसङ्ख्यामा मात्र उच्च मध्यम स्तरको खानेपानीको पहुँच छ। खानेपानी तथा सरसफाई नीति अनुसार ग्रामीण भेगमा एक व्यक्तिले प्रतिदिन कम्तीमा 45 लिटर पानी पाउनुपर्ने हुन्छ भने सहरी क्षेत्रमा 100 देखि 120 लिटरसम्म अनिवार्य भनिएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2010 सुरक्षित खानेपानी र सरसफाईको पहुँचलाई मानव अधिकारको रूपमा घोषणा गरेपछि नेपालले पनि प्रतिबद्धता जारी गरेर सन् 2017 सम्म 100% जनसङ्ख्यालाई आधारभूत खानेपानी पुर्याउने घोषणा गरेको थियो। त्यसबखत 84% जनसङ्ख्या आधारभूत खानेपानीको पहुँचमा रहेको भनिए पनि बाँकी 16% लक्ष्य समेत पुरा हुन सकेको छैन, जसमा झन्डै 3 अर्ब रुपियाँ बजेट खर्च गरिएको थियो। यसको प्रभाव आधारभूत खानेपानीको पहुँचको प्रतिशत 84 मा 3.9% बढेर 87.9% पुगेको थियो।
नागरिकलाई खानेपानीको पहुँचमा पुर्याउने संविधानमा पनि लेखिएको छ। नेपालको संविधानको धारा 35(4)ले प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक सुनिश्चित गरेको छ। सञ्चालित आयोजनामा आगामी 3 वर्षभित्र 94% र 5 वर्षमा 100% जनसङ्ख्यालाई आधारभूत खानेपानीको पहुँचमा पुर्याउने लक्ष्य छ। आगामी 2 वर्षमा उच्च मध्यम स्तरको खानेपानी सेवाको पहुँच 20%-37% पुर्याउने सरकारको लक्ष्य छ। खानेपानीको सुनिश्चितताका लागि 3 वटै सरकारलाई अधिकार बाँडफाँड गरिएको छ। सङ्घीय सरकारले हिमाली क्षेत्रमा 5,000 जनसङ्ख्या, पहाडी क्षेत्रमा 10,000 र तराई क्षेत्रमा 30,000 जनसङ्ख्या लाभान्वित हुने खानेपानी आयोजना निर्माण गर्ने र योभन्दा कम जनसङ्ख्या भएका क्षेत्रमा आयोजना प्रदेश सरकारले निर्माण गर्नेछ भने स्थानीय तहले मर्मत सम्भारको काम गर्नेछन्। सङ्घीय सरकारले आर्थिक वर्ष 2075-76 12,057 खानेपानी आयोजना प्रदेश सरकारलाई हस्तान्तरण गरेको थियो। गत आर्थिक वर्षमा 80,58,77,000 रुपियाँ बजेटका 611 आयोजना प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। विभिन्न विकसित राष्ट्रले अन्तर्राष्ट्रिय सहायताका रूपमा नेपाललाई 151.04 मिलियन अमेरिकी डलर सन् 2011 2016 सहयोग गरेका छन्। हाल छिमेकी राष्ट्र भारत इतिहासमै सर्वाधिक पानीको सङ्कटमा छ। एक अध्ययन अनुसार त्यहाँ झन्डै 60 करोड जनसङ्ख्या पानीको चरम समस्यामा रहेको छ। रिपोर्ट अनुसार वर्षेनी 2 लाख मानिसले खानेपानीकै अभावमा ज्यान गुमाउने गरेका छन्। सन् 2030 पानीको माग दोब्बर हुने, विश्वका 122 मुलुकमध्ये भारत 120 स्थानमा पर्ने, 40% जनसङ्ख्याको पानीमा पहुँच एकदमै कम हुने तथ्याङ्क छ भने झन्डै 70% पानी प्रदूषित भएको पाइएको छ। पाकिस्तानमा सन् 2025 पानीको समस्याले विकराल रूप लिने र कृषि उत्पादनमा ह्रास आउने देखिन्छ। त्यस्तै प्रतिव्यक्ति 1,017 क्युबिक पानी आवश्यक पर्थ्यो, अहिले 1,000 क्युबिकमा झरेको छ। खानेपानी जनताको आधारभूत पाटो हो। कानुनमै प्रत्याभूत गरिएको छ कि हरेक नागरिकलाई खानेपानीको सुविधा हुनेछ, तर बिस्तारै पानीको स्रोत सुक्दैछ। हाम्रा खोला नालाका पानी हेरेर योजना बनाइयो, योजना सम्पन्न नहुँदै खोला र खोल्साका पानी सुकिसकेका छन्। त्यसैले ग्रामीण क्षेत्रमा 45 लिटर र सहरी क्षेत्रमा 120 लिटर पानी नागरिकलाई दिनुपर्ने सफाई नीति नै बदलिन्छ, पानी आउनेवाला छैन। किनभने सन् 2030 अर्थात् अबको 10 वर्षमा संसारभर पानीको माग दोब्बर हुनेछ। विश्वका 122 मुलुकमध्ये भारत 120 स्थानमा छ पानी अभाव खेपिरहेको देशमा। भारतका 40% जनसङ्ख्या पानीमा एकदमै कम पहुँच हुनेमा पर्छ। भारतको पानी झन्डै 70% प्रदूषित छ। पाकिस्तानमा सन् 2025 पानीको समस्याले विकराल रूप लिने र कृषि उत्पादनमा ह्रास आउने अनुमान छ। हामी कहाँ पनि पानीका मूल सुकेका छन्, स्रोतहरू पुरिएका छन्। काठमाडौँदेखि गाउँघरमा प्लटिङ गरेर घर बनेका कैयौँ भूमि विगतमा खोला थियो भन्ने उदाहरण असार साउनमा ती बस्ती डुबेको र उद्धारको समाचारले पुष्टि गर्छन्। अछाममा 19 खानेपानी आयोजना छन्। दलितका लागि छुट्याइएको बजेटले गाउँभरि धारा त छ तर कागजमा न पानी छ न दलित बस्तीमा धारा छैन भन्न मिल्छ। यस्तो कनिका छर्ने विकासले हामी विनाश मात्र निम्त्याइरहेका छौँ। नमस्कार।